गठन और संविधान संशोधन का निमित्त दर्ता प्रस्ताव को बारे में हमें पहले नहीं यथाई स्थिति में स्वीकार नगर्ने तर हम सहमति में छलफल करें हम सहमति में इसमें परिमार्जन भो संशोधन प्रस्ताव को पक्ष में उभिने भन्ने चाहिँ हामीले आज निष्कर्ष निकालेका छौँ संशोधन प्रस्तावको सन्दर्भमा। र अर्को कुरा एमालेले जुन आन्दोलन अहिले जारी राखेको छ त्यस आन्दोलनले सामाजिक सद्भावलाई बिथोलिरहेको छ र समुदायको बीचमा द्वन्द्व बढाइरहेको छ र खास गरी संशोधन प्रस्ताव संसदमा दर्ता नै हुन नदिने प्रस्तुत नै हुन नदिने भन्ने खालको गतिविधि संसदीय लोकतन्त्र विपरीत भएको हुनाले हामीले त्यसको चाहिँ नि निन्दा गर्ने निर्णय पनि गरेका छौँ। र अर्को कुरा चाहिँ के भनेदेखि कि आफ्नो न्यायोचित माग लिएर जारी थरुहट आन्दोलन जसमा मधेसी थारू मुस्लिम आदिवासी जनजाति सबै संलग्न छन् त्यस आन्दोलनलाई संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले पूर्ण समर्थन गर्ने निर्णय गरेको छ। आजको बैठकले